नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन अनुपमा। आज हामीले राष्ट्र ब्याङ्कको द्वितीय खण्ड अन्तर्गत राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूपको बारेमा चर्चा गर्न गइरहेका छौँ। आजको हाम्रो भिडियो इन्टरेक्टिभ भिडियो हुनेछ, जसमा मेरो साथमा हुनुहुनेछ हाम्रो मित्र अनुप ढकालज्यू। र लागौँ आजको विषयवस्तुहरूतर्फ। हामीले यहाँ देख्नेछौँ राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप कस्तो हुन्छ, हामीले सरसर्ती हेर्न गइरहेका छौँ। हामीले माथि देख्छौँ राष्ट्र ब्याङ्क, यस राष्ट्र ब्याङ्क र यहाँ चाहिँ एउटा के हुन्छ, सञ्चालक समिति भन्ने हुन्छ। र सञ्चालक समिति चाहिँ कसरी गठन हुन्छ भन्ने कुराको बारेमा थोरै जानकारी राखौँ। यो के छ भने, राष्ट्र ब्याङ्क सञ्चालन ऐन 2058 भन्ने छ, त्यसको दफा 14 गएर हामीले हेऱ्यौँ भने सञ्चालक समितिमा देहाय बमोजिमका पदाधिकारीहरू रहन्छन् भन्ने व्यवस्था गरेको छ, जसमा के छ भन्दाखेरि गभर्नर अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरेर अर्थ मन्त्रालयको सचिव ऊ सदस्य हुन्छ, त्यस्तै गरेर डेप्युटी गभर्नर राष्ट्र ब्याङ्कमा 2 हुन्छन्, उनीहरू सदस्य हुन्छन्, त्यस्तै गरेर ब्याङ्किङ वित्तीय मौद्रिक कानुनी लगायतका क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट 3 चाहिँ सदस्य हुन्छन्। राजकुमार सर, अब यसरी चाहिँ भनेपछि हामीले साथीहरूलाई को को छन् त अहिले हालमा सञ्चालक समितिमा भनेर जानकारी दिनुपर्ने एउटा सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। साथीहरूलाई त्यो बारेमा जानकारी पनि दिउँ। मैले यहाँ साथीहरूलाई स्लाइडमा पनि यहाँ चाहिँ राखिदिएको छु, तपाईँले टिप्न सक्नुहुन्छ। साथीहरू को छ भन्दाखेरि चाहिँ अध्यक्ष भनेको चाहिँ गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ, त्यसै गरी सदस्य अर्थ सचिव डाक्टर राजन खनाल, त्यसै गरी सदस्य डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी हुनुहुन्छ, त्यसै गरी सदस्य डेपुटी गभर्नर शिवराज श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी सदस्य प्राडा श्रीराम पौडेल हुनुहुन्छ, त्यसै गरी सदस्य रामजी रेग्मी पनि हुनुहुन्छ, र सदस्य सिए डाक्टर सुबोध कुमार कर्ण पनि हुनुहुन्छ। अब लागौँ साथीहरू, सञ्चालक समितिभन्दा तल को हुन्छ त भन्दाखेरि चाहिँ मैले यहाँ गभर्नर लेखेछु, तर गभर्नरभन्दा माथि एउटा चाहिँ रो पनि दिएको छु, र यहाँ रोमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अडिट कमिटी भनिरहेको छ अर्गनाइजेसन चार्ट अनुसार। यो अडिट कमिटी चाहिँ गभर्नरभन्दा किन माथि भयो त भन्ने विषयमा हाम्रो राजकुमारजीले चाहिँ यसमा प्रकाश पार्नुहुन्छ है त। ल हेर्नु साथीहरू, गभर्नर भनेको चाहिँ के हुन्छ भनेदेखि नि ऊ सिइओ हो क्या, होइन, राष्ट्र ब्याङ्कको ऊ सिइओ जस्तो हुन्छ, हामीले ब्याङ्कको सिइओ भन्छौँ नि, हो त्यस्तै राष्ट्र ब्याङ्कको सिइओ चाहिँ गभर्नर हुन्छ। गभर्नरसँग सम्पूर्ण पावर, उसले सम्पूर्ण राष्ट्र ब्याङ्कको सम्पूर्ण उसले चाहिँ के गर्छ, सम्पूर्ण विभागहरू उसको अन्तर्गत रहन्छन्, मातहत उसको मातहत रहन्छन्। अनि ऊ सिइओ भएपछि के हुन्छ भन्दाखेरि उसको पावर उसँग सबै हुने भयो नि त। हो, पावर एउटै व्यक्तिमा केन्द्रित भयो भने के हुन्छ भनिन्छ भने नि, त्यो करप्ट हुनसक्छ। त्यस्तो करप्ट हुन नदिनको लागि चाहिँ अडिट कमिटी के गरिएको हुन्छ त भन्दाखेरि, त्यो राष्ट्र ब्याङ्क गभर्नरभन्दा माथि र सञ्चालक समितिको मातहतमा राखिएको हुन्छ अनुपजी। त्यस्तै गरेर तपाईँहरूले गभर्नर अन्तर्गत कुन कुन विभागहरू रहन्छन् त त्यो पनि हेरौँ, जसमा चाहिँ गभर्नरको कार्यालयहरू छ। गभर्नरको कार्यालय चाहिँ कस्ता कस्ताका क्रियाकलाप गर्छ यसको बारेमा हाम्रो अनुजीले थोरै प्रकाश पारिदिनुहुनेछ। गभर्नरको कार्यालय अन्तर्गत राजकुमारजी, यो डे टु डे अफिस वर्क हुन्छ नि, त्यस्तो टाइपको चाहिँ काम हुन्छ। जस्तै तपाईँको चाहिँ सम्पूर्ण चाहिँ ऊ भएका कलेक्ट भएका फाइलहरूको म्यानेजमेन्टहरू, अनि गभर्नरको चाहिँ मिटिङ लगायतका चाहिँ अन्य कुराहरूको म्यानेज गर्छ, त्यसै गरी समन्वय गर्छ के। कस्तो समन्वय भन्दाखेरि चाहिँ स्वदेशी तथा विदेशी निकायहरूसँग समन्वय गर्ने काम पनि चाहिँ गभर्नरको कार्यालयले गर्दछ। त्यसै गरी अर्को हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ आन्तरिक लेखा परीक्षण विभाग। अघि राजकुमार सरले भनिहाल्नुभयो के भन्दाखेरि, मैले तपाईँलाई उल डटेड तरिकाले पनि यो अडिट कमिटीसँग चाहिँ यसलाई मैले के गरेँ, जोइन गरेँ। के छ भन्दाखेरि चाहिँ आन्तरिक लेखा परीक्षणको विभाग भनेको चाहिँ अडिट कमिटीप्रति उत्तरदायी हुन्छ, र अडिट कमिटी भनेको सञ्चालक समितिप्रति चाहिँ उत्तरदायी हुन्छ। यो विषयमा पनि जानकारी लिउँ साथीहरू। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि चाहिँ अर्को भनेको वित्तीय जानकारी इकाइ रहेको छ। वित्तीय जानकारी इकाइको बारेमा चाहिँ प्रकाश पारिदिनु होला, म राजकुमारजीलाई अनुरोध गर्दछु। धन्यवाद अनुपजी। यो वित्तीय जानकारी इकाइ भन्ने इकाइले चाहिँ के काम गर्दो रहेछ भने नि अनुपजी, जस्तो हेर्नु न, यसले चाहिँ वित्तीय लगानीहरू हुन्छन्, ट्रान्जेक्सनहरूको चाहिँ के कस्तो भइरहेको छ भनेर जानकारी दिन्छ। त्यस्तै गरेर यसले चाहिँ आतङ्कवाद, लागु औषध, मनी लन्ड्रिङ जस्ता सङ्गठित अपराधमा वित्तीय लगानी भएको छ कि छैन भनेर पनि यसले निश्चित क्राइटेरियामा रहेर अनुगमन पनि गर्दो रहेछ। हो, जस्तै चाहिँ हामीले एउटा इक्जाम्पल पनि लिन सक्छौँ राजकुमारजी, के भन्दाखेरि चाहिँ अहिले केही समयदेखि चाहिँ राष्ट्र ब्याङ्कले 10 लाखभन्दा बढी डिपोजिट गर्नुभयो भने तपाईँले त्यो बेला चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो विषयको चाहिँ स्रोत खोज्छ, त्यो 10 लाख कहाँबाट डिपोजिट भयो भन्ने कुरोको चाहिँ यथार्थ स्रोत खोज्छ, त्यसको रिलेभेन्सी चेक गर्छ। हो, त्यही भनेको चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ वित्तीय जानकारी इकाइले गर्छ। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि गभर्नरको अन्तर्गत रहने भनेको अर्को भनेको कानुन शाखा रहेको छ। कानुन शाखाले के गर्दछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दैनिक काम कारवाहीमा कानुनी प्रक्रियाको आवश्यकता परेको खण्डमा चाहिँ के गर्छ, कानुनी परामर्श दिने काम गर्दछ साथीहरू। त्यसै गरी अब लागौँ हामी चाहिँ
चाहिँ के भन्दाखेरि चाहिँ यहाँ व्यवस्थापन समिति हुन्छ, गभर्नर भन्दा तल चाहिँ के हुन्छ भन्दाखेरि व्यवस्थापन समिति के भन्दाखेरि चाहिँ गभर्नर अन्तर्गत सबै यो मैले चाहिँ ब्ल्याक गरेकै नै साथीहरू, यो ब्ल्याकभित्र चाहिँ मैले के राखेको छु भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ मैले राखेको छु भन्दा पनि राष्ट्र ब्याङ्कको चाहिँ संगठनात्मक संरचनामा के छन् भन्दाखेरि चाहिँ डेप्युटी गभर्नर अघि नै राजकुमार सरले भनिहाल्नुभयो, दुईजना डेप्युटी गभर्नर हुनुहुन्छ है, ल मैले यसरी डेप्युटी गभर्नर भनेर यहाँ यो पिक्चरमा चाहिँ देखाएँ। अब यो स्लाइडमा चाहिँ तपाईँहरूलाई चाहिँ यो सबै विभागहरू नअट्ने भएको भएर अर्को स्लाइड मार्फत चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। के थियो भन्दाखेरि चाहिँ साथीहरू, सबैभन्दा पहिला के थियो भन्दाखेरि गभर्नर त्यहाँ थियो, गभर्नर गभर्नर पछि के थियो भन्दाखेरि चाहिँ तपाईँको गभर्नर पछि चाहिँ दुईवटा डेप्युटी गभर्नर थियो। अब चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ एकजना पहिला चाहिँ एउटा डेप्युटी गभर्नर अन्तर्गत रहेका विभागहरू सिद्धाउँ है त साथीहरू। के छ भन्दाखेरि चाहिँ यस अन्तर्गत रहेका विभिन्न समूहहरू रहेका छन्, यो समूहको बारेमा चाहिँ राजकुमार सरले चर्चा गर्नुहुन्छ है त। ल धन्यवाद अनुजी, हामीले त्यहाँ देख्न सक्छौँ स्क्रिनमा मौद्रिक तथा विदेशी विनिमय नीति समूह भन्ने छ है, अनि त्यस्तै गरेर अर्को समूह रहेको छ नियमन तथा सुपरिवेक्षण समूह भन्ने छ, त्यस्तै अर्को समूह रहेको छ सहायक सेवा समूह भन्ने रहेको छ, त्यस्तै गरेर बैङ्किङ व्यवस्थापन समूह भनेर समूहहरू रहेका छन्। अब हामी चर्चा गरौँ यो मौद्रिक तथा विदेशी विनिमय नीति समूहहरू अन्तर्गत कस्ता कस्ता विभाग पर्छन् त्यो विभागको बारेमा पनि थोरै हामी चर्चा गरौँ। एउटा के रहेको छ भन्दाखेरि विदेशी विनिमय व्यवस्थापन विभाग भनेको छ, यसलाई चाहिँ फरेन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्ट भनेर भन्छ। यो विभागले के काम गर्छ त भनेर हामी थोरै चर्चा गरौँ। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नेपालले आर्जन गरेका विदेशी मुद्राको व्यवस्थापन होइन, त्यस्तै गरेर चाहिँ आयात निर्यातमा वैदेशिक मुद्राको नियमन गर्ने काम पनि कसले गर्दो रहेछ त भन्दाखेरि विदेशी विनिमय व्यवस्थापन विभागले गर्दो रहेछ। त्यस्तै गरेर दोस्रो हाम्रो विभाग के रहेको छ भन्दाखेरि राष्ट्र ऋण व्यवस्थापन विभाग भन्छ, यसलाई चाहिँ पब्लिक डेब्ट म्यानेजमेन्ट डिपार्टमेन्ट भनेर भनिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि नि जस्तो आन्तरिक ऋण उठाउने काम गर्छ, हाम्रो बजेट छ नि हो त्यसमा स्रोत व्यवस्थापन आन्तरिक ऋण मार्फत भन्छ नि हो त्यही आन्तरिक ऋण उठाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि राष्ट्र ऋण व्यवस्थापन विभागले गर्छ। अनि साथीहरूलाई यो पनि जानकारी दिउँ कि राजकुमारजी, अहिलेको हाम्रो चाहिँ आन्तरिक ऋण मार्फत कति हुन्छ त, कति कति त्यो स्रोत व्यवस्थापन अन्तर्गत आन्तरिक ऋणबाट कति उठाउने भनेको छ त भन्दाखेरि चाहिँ 1,72,00,000,000 चाहिँ तपाईँको आन्तरिक ऋण मार्फत उठाउने कुरो गरेको छ। त्यसै गरी चाहिँ के गर्छ यसले अर्को काम पनि गर्छ, के गर्छ भन्दाखेरि चाहिँ रिपो दर निर्धारण गर्ने काम गर्दछ। रिपो दरबारे साथीहरूलाई अघिल्लो भिडियोमा पनि जानकारी प्रस्तुत गरेका छौँ, कृपया त्यो भिडियोमा गएर पनि तपाईँले रिपो दरको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी अर्को विभाग के त भन्दाखेरि अर्को विभाग भनेको चाहिँ अनुसन्धान विभाग रहेको छ। अनुसन्धान विभागले के गर्दछ त भन्दाखेरि चाहिँ अनुसन्धान विभागले देशको नीति नियम निर्माणमा सहयोग गर्न अनुसन्धानात्मक कार्य गर्दछ र नेपाल सरकारलाई सुझाव प्रदान गर्दछ है साथीहरू, यो विषय पनि जानकारी लिनुहोस्। त्यसै गरी यसले मौद्रिक नीति बनाउने र प्रकाशन गर्ने काम पनि गर्दछ। त्यस्तै गरी अर्को हाम्रो समूह रहेको छ नियमन तथा सुपरिवेक्षण समूह, यस अन्तर्गत के विभाग रहेको छ त भन्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग रहेको छ। यसमा यस विषयमा चाहिँ राजकुमार सरलाई प्रकाश पार्न म अनुरोध गर्दछु। धन्यवाद अनुजी, यो बैङ्क तथा विनिमय संस्था नियमन विभाग भनिन्छ, जस्तो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन रेगुलेसन डिपार्टमेन्ट भन्छ। यो विभागले चाहिँ के काम गर्दो रहेछ भन्दाखेरि नि यसले नियमन गर्ने कानुनहरू बनाउँदो रहेछ, त्यस्तै गरेर बैङ्क तथा वित्तीय संस्था कानुनमा उल्लेखित बाहेक दैनिक रूपमा आइपर्ने समस्याहरूको बाधा फुकाउने काम पनि यही विभागले गर्दो रहेछ। त्यस्तै अब हामी यो सहायक सेवा समूह भन्ने छ, यसभित्र चाहिँ पर्ने विभागहरू के छन् त यो बारेमा हामी थोरै हेरौँ त। जस्तो यसमा पर्ने विभाग रहेछ वित्त व्यवस्थापन विभाग भन्ने रहेछ, यो वित्त व्यवस्थापन विभागलाई चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट डिपार्टमेन्ट पनि भनिन्छ। यो विभागले के काम गर्दो रहेछ भनेर झट्ट हेर्दाखेरि के गर्दो रहेछ भन्दाखेरि यसले नेपाल राष्ट्र बैङ्कको खर्च र आमदामी सम्बन्धी काम अपरेट गर्दछ, जस्तो तलब भयो होइन, त्यस्तै गरेर चाहिँ घरहरू बनाउँदछ, जस्तो ट्रेडिङ छ नि हो त्यो ट्रेडिङ भुक्तानी हुन्छ नि हो त्यो काम गर्ने पनि कसले गर्दो रहेछ त वित्त व्यवस्थापन विभागले गर्दो रहेछ। र अर्को यही भित्र हाम्रो अर्को विभाग रहेको छ सामान्य सेवा समूह समूह विभाग भन्ने रहेको छ, यसको बारेमा चाहिँ हाम्रो साथी अनु ढकालले प्रकाश पार्नुहुनेछ। के छ भन्दाखेरि सामान्य सेवा विभाग भनेको साथीहरूले चाहिँ यो नामैबाट पनि थाहा पाउनु होला, सामान्य सेवा विभाग भनेको चाहिँ यसले चाहिँ सामान खरिद गर्ने, जस्तै जिन्सी सामग्रीहरू खरिद गर्ने हुन्छ नि तिनीहरूको जिन्सी सामान खरिद गर्ने, हर हिसाब राख्ने यताउति, अनि त्यो राखेर
त्यो गर्ने काम गर्छ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ ब्याङ्किङ व्यवस्थापन समूह भनिरहेको छ। हेर्नुहोस् है, अब यो अन्तर्गत के पर्दछन् त साथीहरू भन्दाखेरि, यो अन्तर्गत भनेको चाहिँ तपाईँको ब्याङ्किङ कार्यालय पर्छ। जस्तै चाहिँ ब्याङ्किङ कार्यालयले के गर्छ भन्दाखेरि चाहिँ नेपाल सरकारको आम्दानी खर्चको हिसाब किताब राख्ने काम गर्दछ। त्यसै गरी अर्को के छ भन्दाखेरि चाहिँ नेपाल सरकारको चेकहरूको भुक्तानी गर्ने हुन्छ नि, त्यो काम पनि गर्दछ। त्यसै गरी के गर्छ भने, त्यो भनेको के फिजिकल क्यास म्यानेजमेन्टको जिम्मा कसको रहेछ भन्दाखेरि चाहिँ फिजिकल क्यास म्यानेजमेन्टको जिम्मा भनेको चाहिँ ब्याङ्किङ कार्यालयको रहेछ। त्यसै गरी हाम्रो अर्को विभाग के रहेको छ भन्दाखेरि चाहिँ भुक्तानी प्रणाली विभाग। सिम्पल छ, भुक्तानीको चाहिँ सेटलमेन्टको चाहिँ नीतिगत व्यवस्थापन गर्दछ यसले है। त्यसै गरी चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ तपाईँको मुद्रा व्यवस्थापन विभाग रहेको छ। अब यो मुद्रा व्यवस्थापन विभाग भनेको चाहिँ राष्ट्र ब्याङ्क भएपछि इम्पोर्टेन्ट, अलिकति इम्पोर्टेन्ट विभाग जस्तो लाग्छ मलाई। मलाई यकिन त भएन होइन, तर मुद्रा व्यवस्थापन विभागले के गर्छ त भन्दाखेरि चाहिँ नेपाली मुद्रा छाप्ने र सर्कुलरमा पठाउने काम गर्दछ। अनि यो नेपाली मुद्रा छाप्ने काम चाहिँ कसरी हुन्छ अनुजी, त्यो पनि बारेमा थोरै जानकारी दिनुहोस् न साथीहरूलाई। यो चाहिँ तपाईँको चाहिँ ग्लोबल टेन्डरबाट चाहिँ पहिला चाहिँ ग्लोबल टेन्डर आह्वान गर्छ राजकुमारजी, अनि त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ के हो भन्दा, यसको मेन क्राइटेरिया चाहिँ के हो भन्दाखेरि चाहिँ विगत 2 वर्षमा हाम्रो अर्थतन्त्रले होइन नेपाली फिजिकल नोटको माग कति गरेको छ त भनेर त्यसकै प्रडिक्सनको आधारमा चाहिँ आगामी 2-3 वर्षको लागि चाहिँ नोट छापिन्छ। जस्तो कि साथीहरू चाहिँ नोट छापेर आयो, प्रेसबाट नोट छापेर आयो, त टेन्डर गरेर प्रेसबाट नोट छापेर आयो, कहाँ आयो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ ढुकुटीमा आयो। अब ढुकुटीमा आएर बस्ने बित्तिकै ती नोटहरू नोट हुँदैनन्, पैसा हुँदैनन्, तिनीहरू भ्यालिड हुँदैनन्। तपाईँले चाहिँ देख्नुभयो होला नि, पैसाको कुनै पनि नोटको पछाडि प्रिफिक्स नम्बरहरू राखेको हुन्छ, जस्तै 8 अङ्क हुन्छ कि 9 अङ्कको प्रिफिक्स नम्बर हुन्छ, मलाई यकिन भएन। त्यो प्रिफिक्स नम्बर चाहिँ, त्यो प्रिफिक्स नम्बर अनुसार अब चाहिँ कति थियो त माग, त्यही माग अनुसार चाहिँ सर्कुलर गरिन्छ। त्यो सर्कुलर गर्नुभन्दा अगाडि के गरिन्छ भन्दाखेरि चाहिँ कति भ्यालु बराबरको चाहिँ रकम सर्कुलर गर्ने हो, त्यही भ्यालु बराबरको के गर्छ भन्दाखेरि चाहिँ सुन तथा विदेशी मुद्राहरू चाहिँ राखेर चाहिँ तपाईँको चाहिँ बल्ल सर्कुलर गर्छ, अनि बल्ल नोट चाहिँ भ्यालिड हुन्छ। अनि नि अनुजी, यो सुन र विदेशी मुद्रा चाहिँ कहाँ राखिन्छ होला? सुन भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्ककै, राष्ट्र ब्याङ्कमै राखिन्छ भने चाहिँ तपाईँको चाहिँ विदेशी मुद्रा भनेको चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको पनि विदेश स्थित एजेन्सी ब्याङ्क हुन्छ। त्यो एजेन्सी ब्याङ्कमा चाहिँ के राखिन्छ भन्दाखेरि चाहिँ विदेशी मुद्राहरू राख्ने काम गरिन्छ। अब हामी लागौँ काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरू कुन कुन रहेका छन् यसको बारेमा पनि हामी थोरै चर्चा गरौँ। यसको काठमाडौँ उपत्यकाभित्रमा रहेका कार्यालयहरू बारेमा अझ बढी जानकारी चाहिँ हाम्रो साथी अनुप ढकालले दिनुहुनेछ। अब यो त त्यस्तो बढी जानकारी भन्ने त केही छैन राजकुमारजी। अब 7 वटा कार्यालय रहेका छन्, विराटनगर, जनकपुर, त्यसै गरी चाहिँ वीरगन्ज रहेको छ, त्यसै गरी पोखरा रहेको छ, त्यसै गरी सिद्धार्थ नगरमा रहेको छ, त्यसै गरी नेपालगञ्जमा पनि रहेको छ, त्यसै गरी धनगढीमा रहेको छ। साथीहरूले एउटा कुरा के पनि म जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो अघिल्लो भिडियोमा अलिकति केही चाहिँ त्रुटि भएको कारणले गर्दा हामीले 9 वटा शाखाहरू छन् भनेर साथीहरूलाई चाहिँ पढाएछौँ, गल्ती पढाइएछ त्यो बेला। 7 वटा चाहिँ के छन् भन्दाखेरि उपत्यका बाहिरका कार्यालयहरू छन्, र त्यो बेला चाहिँ शाखा भनेर पनि हामीले देख्छ, शाखा भन्दो रहेछ है साथीहरू, यो चाहिँ शाखा नभनिकन चाहिँ कार्यालयहरू नै भन्दो रहेछ। के भन्दो रहेछ, काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरू कतिवटा छन् भन्दाखेरि चाहिँ काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरू चाहिँ 7 वटा रहेका छन्। त्यसै गरी अब अर्को डेप्युटी गभर्नर अन्तर्गत चाहिँ के कस्ता चाहिँ समूह र के कस्ता विभाग पर्दछन् भन्ने विषयमा चाहिँ राजकुमार सरले चाहिँ यो विषयमा तपाईँलाई प्रकाश पार्नुहुन्छ है त। ल धन्यवाद अनुजी। हामी लागौँ दोस्रो गभर्नर अन्तर्गत पर्ने डिपार्टमेन्ट समूहहरूको बारेमा हेरौँ। पहिला नियमन तथा सुपरिवेक्षण समूह भन्ने हुन्छ एउटा, अर्को भनेको चाहिँ सहायक सेवा समूह भन्ने रहेको हुन्छ होइन। अब हामी नियमन तथा सुपरिवेक्षण समूह अन्तर्गत चाहिँ कस्ता कस्ता कुन कुन विभागहरू पर्छन् त त्यो बारेमा थोरै हामी चर्चा गरौँ। एउटा चाहिँ रहेछ बैङ्क सुपरिवेक्षण विभाग भन्ने रहेछ। यो बैङ्क सुपरिवेक्षण विभाग भनेको चाहिँ बैङ्क सुपरभिजन डिपार्टमेन्ट भनिन्छ यसलाई। यसले चाहिँ के गर्दो रहेछ भने नि, हामीले क वर्गको ब्याङ्क भन्छ नि, हो त्यही क वर्गको ब्याङ्कलाई नियमन तथा सुपरिवेक्षण गर्ने काम कसले गर्दो रहेछ त, बैङ्क सुपरिवेक्षण विभागले गर्दो रहेछ। त्यस्तै हामीले अर्को विभाग हेरौँ, अर्को विभाग के रहेछ भन्दाखेरि विकास बैङ्क सुपरिवेक्षण विभाग, नामैले तपाईँले थाहा पाउनु होला, यसलाई डेभलपमेन्ट ब्याङ्क सुपरभिजन डिपार्टमेन्ट भनेर भनिन्छ। यसले ख वर्गको अर्थात् विकास ब्याङ्कलाई सुपरिवेक्षण तथा नियमन गर्ने काम चाहिँ यो विभागले गर्दो रहेछ। त्यस्तै हामीले हेरौँ अर्को विभाग छ
वित्त कम्पनी सुपरिवेक्षण विभाग भनिन्छ, फाइनान्स कम्पनी सुपरिभिजन डिपार्टमेन्ट भनेर भनिन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि ग वर्गको विकास बैङ्कहरूको सुपरिवेक्षण तथा नियमन गर्ने काम यो विभागले गर्दछ। त्यस्तै गरेर हामीले हेरौँ लघुवित्त प्रबन्धन तथा सुपरिवेक्षण विभाग भन्ने छ, माइक्रो फाइनान्स प्रमोसन एन्ड सुपरभिजन डिपार्टमेन्ट भनिन्छ यसलाई। यसले चाहिँ घ वर्गको विकास बैङ्कको बारेमा विकास बैङ्कको सुपरिवेक्षण तथा नियमन गर्ने काम गर्दछ। अब सहायक सेवा समूहभित्र कुन कुन विभाग पर्छन् भन्ने बारेमा हाम्रो साथी अनुप ढकालले यस चर्चा गर्नुहुनेछ। धन्यवाद राजकुमारजी। अब यो सहायक सेवा समूह अन्तर्गत के पर्दछन् त भन्दा साथीहरू, यस अन्तर्गत चाहिँ एउटा पहिलो विभाग भनेको संस्थागत योजना विभाग भनिरहेको छ। यो संस्थागत योजना विभाग अर्थात् कर्पोरेट प्लानिङ डिपार्टमेन्ट, जसमा चाहिँ सबै विभागको चाहिँ कार्य विवरणको के गरिन्छ भन्दाखेरि चाहिँ प्लानिङ गरिन्छ है साथीहरू। त्यस्तै के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ लक्ष्यहरूको चाहिँ प्रगति विवरणको छ नि त्यो बारेमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनुगमन गर्ने काम गर्दछ। त्यसै गरी अर्कोतर्फ लागौँ, अर्को विभाग के छ भन्दाखेरि चाहिँ जनशक्ति व्यवस्थापन विभाग भनिरहेछ, ह्युमन रिसोर्स म्यानेजमेन्ट डिपार्टमेन्ट। यसले के गर्छ तपाईँलाई नामैबाट थाहा पाउनु होला, एचआरएम भनेपछि के भयो भन्दाखेरि चाहिँ यसले नियुक्ति सरुवा बढुवा लगायतका आवश्यक काम गर्दछ। जस्तै चाहिँ तपाईँको अहिले जुन भ्याकेन्सी भइरहेको छ नि, हो कि होइन, अहिले चाहिँ तपाईँले इक्जाम दिइराख्नु भयो, यो भनेको कसले निकाल्छ भन्दाखेरि चाहिँ जनशक्ति व्यवस्थापन विभागले निकाल्छ। त्यसै गरी अर्को विभाग के रहेको छ भन्दाखेरि अर्को विभाग भनेको सूचना प्रविधि विभाग भनिरहेको छ। यो सूचना प्रविधि विभागले के गर्छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सफ्टवेयर मोनिटरिङ गर्ने, होइन, ब्याङ्किङ सफ्टवेयर हुन्छ नि तिनीहरूको चाहिँ मोनिटरिङ गर्ने काम गर्छ। यो वास्तवमा चाहिँ पहिला यसलाई प्रविधि विभाग पनि भनिन्थ्यो, यो प्रविधि विभाग हो। जस्तै यसले चाहिँ कम्प्युटरमा चाहिँ सम्पन्न गर्ने क्रियाकलाप हुन्छ नि त्यो सम्बन्धी चाहिँ यसले चाहिँ के गर्छ, आइटी डिपार्टमेन्ट भन्दा पनि हुन्छ होला, होइन? एकदम एकदम सही भन्नुभयो, एउटा आइटी डिपार्टमेन्ट नै हो साथीहरू। अब तपाईँले राष्ट्र ब्याङ्कको चाहिँ संगठनात्मक संरचना चाहिँ तपाईँले देखिहाल्नुभयो है, साथीहरूले चाहिँ यसलाई चाहिँ टिपोर्ट गर्न सक्नुहुन्छ वा ड्र गर्न सक्नुहुन्छ अथवा भिडियो चाहिँ अफलाइन रूपमा डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ, बेला बेलामा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फर्स्ट पेपरमा पनि इम्पोर्टेन्ट छ, त्यसै गरी तपाईँको चाहिँ सेकेन्ड पेपरमा पनि इम्पोर्टेन्ट छ है साथीहरू। भन्दै चाहिँ साथीहरूले एउटा मैले लास्टमा चाहिँ एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट के गर्न चाहेँ भन्दाखेरि चाहिँ अब साथीहरूको लागि चाहिँ साथीहरू धेरै साथीहरूले चाहिँ हामीलाई मेसेज गरेको पनि पाइयो, एउटा चाहिँ निश्चित टाइम टेबलमा चाहिँ एउटा भिडियोहरू लिएर आइदिनुहोस्, केही पोस्टहरू गरिदिनुहोस् भन्ने धेरै मेसेज आयो साथीहरूका। त्यही भएर त्यसलाई हामीले चाहिँ हाम्रो भिडियोहरूलाई चाहिँ एकदम राम्रोसँग चाहिँ व्यवस्थापन गर्नको लागि अब चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले हप्ताको चाहिँ उत्कृष्ट विषयलाई प्रश्न राख्छौँ, जसमा चाहिँ सोमबार समसामयिक घटनाक्रम, त्यसै गरी बुधबार जिके, त्यसै गरी शुक्रबार आइक्यू राख्छौँ, बिसवटा प्रश्न सबैको। ती बिसवटा प्रश्नको के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एकदम डिटेली रूपमा चाहिँ सल्भ गरेर तपाईँहरूलाई चाहिँ जिकेको पनि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियोहरू हेर्नुभयो होला अगाडि, जिकेको पनि कुनै क्वेसन रिलेटेड छ भने त्यो क्वेसनसँग सम्बन्धित अन्य कुराहरू पनि तपाईँहरूलाई जानकारीको रूपमा प्रस्तुत गर्नेछौँ। र साथसाथै साथीहरूले एउटा स्किम पनि छ, हाम्रो समीर लम्साल सरले एउटा समसामयिक पुस्तक निकाल्नुहुन्छ, अब उहाँको निस्कन लागेकै अवस्था छ, अब सबैभन्दा धेरै प्रश्न मिलाउने साथीलाई चाहिँ उहाँको चाहिँ समसामयिक पुस्तक पुस्तक चाहिँ उपहार स्वरूप पनि प्रदान गर्नेछौँ भन्दै चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँले यहाँ देखिसक्नु भएको छ अघिकै स्लाइड हो, तपाईँहरूले त्यसको लागि चाहिँ हाम्रो समीर लम्साल भन्ने पेजमा चाहिँ यो प्रोग्राम चाहिँ हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ समीर लम्साल भन्ने पेजमा चाहिँ सञ्चालन गर्दैछौँ, तपाईँले त्यहाँ आबद्ध हुन सक्नुहुन्छ। त्यसै गरी हाम्रो अन्य फेसबुक पेज लोकसेवा तयारी सम्बन्धी सूत्रहरू, लोकसेवा प्रिपरेसनलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, हामीसँग चाहिँ एकदम कन्ट्याक्टमा रहिराख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो युट्युब च्यानल समीर एन्ड अनुपलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, र सब्सक्राइब गर्न नबिर्सनु साथीहरू, हाम्रो यस्तै यस्तै भिडियोहरू चाहिँ भावी दिनमा पनि एकदम मजाले आउनेछन्, सबै हामीले चाहिँ खरदार, त्यसै गरी चाहिँ नासु, त्यसै गरी अधिगीत लगायतका सम्पूर्ण परीक्षालाई चाहिँ हुने गरेर सबै भिडियो ल्याउनेछौँ साथीहरू। डिमान्ड गर्नुहोस्, तपाईँ डिमान्ड गर्नुहोस्, हामी पस्कन्छौँ है त साथीहरू। यति भन्दै चाहिँ हामी भिडियो प्रस्तुता म अनुप ढकाल र राजकुमार पोखरेललाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।